अग्नि परीक्षामा जनप्रतिनिधि चुनौतीको कार्यविधि निर्वाचन बहस राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको विशेष प्रस्तुति निर्वाचन बहसमा तपाईँलाई स्वागत छ। म नरेन्द्र खनाल। दर्शकवृन्द, आउँदो वैशाख 30 गते देशभरका 753 स्थानीय तहमा निर्वाचन सम्पन्न हुँदैछ। प्रत्येक नागरिकका आफ्नै निर्वाचन सम्बन्धी हकहरू छन्। निर्वाचन सम्बन्धी नागरिकका के कस्ता हकहरू छन् भन्ने बारेमा कुराकानी गर्नको लागि आज हामीले नेपाल मतदाता अधिकार मञ्चका अध्यक्ष भक्तबहादुर विश्वकर्मालाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर, आरामै छ। हजुर, नेपालमा मतदाताको हकहितको संरक्षण र प्रवर्धन गर्नको लागि भनेर तपाईँहरूले 2073 सालमा चाहिँ नेपाल मतदाता अधिकार मञ्च स्थापना गर्नुभयो, होइन? के काम गर्छ यो संस्थाले? सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद छ। यो एउटा निर्वाचनको सन्दर्भमै अब हामी एकदमै निर्वाचनको सङ्घारमा आइरहेको बेलामा यो एउटा छलफलका लागि आमन्त्रण गर्नुभयो। यसका लागि म मेरो व्यक्तिगत तर्फबाट र नेपाल मतदाता अधिकार मञ्चकै तर्फबाट यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब विशेष गरी अब नेपाल मतदाता अधिकार मञ्च चाहिँ यो सीमान्तकृत समुदायहरू, विशेष गरी जसलाई चाहिँ हामीले अलिकति सीमान्तकृत समुदाय भन्छौँ, त्यो सीमान्तकृत समुदायमा काम गर्ने विभिन्न सङ्घ सङ्गठन व्यक्तिहरू मिलेर चाहिँ हामीले यसलाई चाहिँ एउटा काम गर्ने, मतदाताहरूको अधिकारमा काम गर्नका लागि चाहिँ यो स्थापित संस्था हो। र यसले चाहिँ विशेष गरी मतदाताहरूलाई उनीहरूले चाहिँ राइट इन्फर्मेसनहरू पाउनुपर्छ, सही सूचनाहरू पाउनुपर्छ, विशेष गरी निर्वाचनको सन्दर्भमा। र उनीहरूलाई चाहिँ विशेष गरी यो पारदर्शिताको कुराहरू र उनीहरूलाई विशेष गरी यो जनप्रतिनिधिहरूसँग चाहिँ एकदमै साम्यता हुने अधिकार र जनप्रतिनिधिहरूलाई गरेका प्रमिसहरू चाहिँ उनीहरूले पुरा गर्नुपर्छ भन्ने मान्यताका आधारमा चाहिँ उनीहरूका अधिकारलाई सुनिश्चित गर्ने। त्यस पछाडि साथसाथै मतदाताहरूले त्यो आफ्नो नामावली दर्ताको प्रोसेसदेखिको लिएर नागरिकता, इभन त्योभन्दा पहिले नागरिकता प्राप्त गर्ने उनीहरूको अधिकार भयो। त्यसपछि नागरिकता प्राप्त गरिसकेपछि उनीहरूले मतदाता नामावलीमा उनीहरूको नाम हुने कुराहरूको अधिकार भयो। त्यो नाम भइसके पछाडि उनीहरूले चाहिँ एउटा सहज ढङ्गले चाहिँ मतदान प्रक्रियामा भाग लिन पाउने अधिकारका कुराहरू भए। र साथसाथै उनीहरूले चाहिँ के भनेदेखि यो भनौँ न आफ्ना अधिकारीहरूलाई, आफ्ना भनौँ जनप्रतिनिधिहरूलाई चाहिँ एउटा स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले, स्वच्छताका साथ मतदान गरेर निर्वाचित गर्ने अधिकार समेतका अधिकारहरूमा चाहिँ हामीले काम गरिरहेका हुन्छौँ। तपाईँले जस्तो विभिन्न नागरिकका हकहितको कुराकानी गरिहाल्नुभयो, होइन? मतदाताको अधिकारको कुराकानी गर्नुभयो, होइन? अहिले पछिल्लो समय चाहिँ लिपुलेक, लिम्पियाधुरा र कालापानीमा त्यहाँ चाहिँ निर्वाचन हुन नसक्ने खालको सङ्केत देखिराखेको छ। अघिल्लो समयमा पनि त्यहाँ जनगणना गर्ने बेलामा चाहिँ भारतीय पक्षको दबावको कारणले गर्दा त्यहाँ जनगणना पनि हुन सकेन भनिएको छ, होइन? अहिले चाहिँ लिम्पियाधुरा, लिपुलेक र कालापानीका जुन जनताहरू छन् उहाँको मतदाता नामावलीमा नामै छैन भन्ने कुरा आएको छ, होइन? तपाईँहरू त हकहितको लागि कुराकानी गर्ने मान्छे, मतदाताको हकहितको, होइन? कसरी हेर्नुहुन्छ? होइन, हामी चाहिँ के चाहन्छौँ भने जो नेपालीहरू हो ती कुनै पनि नेपाली कुनै पनि ठाउँमा रहेका हुन्, ती सबै नेपालीहरूले चाहिँ समान ढङ्गले मतदानको अधिकार प्राप्त गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यही आधारमा चाहिँ हामीले कामहरू गरिरहेका हुन्छौँ। र अब सरोकारवाला निकायहरूलाई हामीले हाम्रा कुराहरू चाहिँ भनिरहेका हुन्छौँ। चाहे त्यो लिपुलेकमा बसेका होस् अथवा नेपालभित्रै बसेका किन नहुन्, अथवा आउट अफ कन्ट्रीमा गएर बसिरहेका नागरिकहरू किन नहुन्, जो नेपालका नागरिक हुन् र नेपालको राज्य संरचनाभित्र उनीहरू छन् भनेपछि उनीहरूले सबै नागरिकहरूले चाहिँ समान ढङ्गले अन्य नागरिकको सरह चाहिँ उनीहरूले मतदानको अधिकार पाउनुपर्छ। अब जहाँसम्म रह्यो लिपुलेक, कालापानीका कुराहरू छ, अब यो जनगणना नै नभइसकेको अवस्था, अब यहाँले नै भन्नुभयो जनगणना हुनुपर्ने कुराहरू रहे। त्यस पछाडि उनीहरूको चाहिँ मतदाता नामावली सङ्कलन हुनुपर्ने कुराहरू भए। किन निर्वाचन आयोगले मतदाता नामावलीमा नाम सङ्कलन नभएसम्म त्यहाँ निर्वाचनको कार्यक्रमहरू लान सक्ने अवस्था त रहँदैन भने त्यो सम्पूर्ण वातावरण सिर्जना गर्नका लागि चाहिँ अब राज्यका संयन्त्रहरू, सिङ्गो सरकारले चाहिँ त्यो अब कुन भनौँ न विभिन्न अब आफ्ना छिमेकी मित्र राष्ट्रहरूसँग चाहिँ एउटा सहज ढङ्गको डायलगहरू गरेर डिप्लोमेटिक रिलेसनहरूलाई चाहिँ मेन्टेन गरेर डिप्लोमेटिक रिलेसनबाट चाहिँ त्यसलाई समाधान गरेर अनि ती नागरिकहरूको अधिकारलाई चाहिँ सुनिश्चित गर्नु
पर्ने हुन्छ। तर के हो भनेदेखि नागरिकहरूको चाहिँ त्यो एउटा फन्डामेन्टल राइट्स हो। देश हाम्रो होइन, नक्सामा देश छ, लिपुलेक लिम्पियातुरा कालापानी नेपालकै पर्छ भनेर हाम्रो अहिले नक्सा हेर्दै गर्दा पनि चुच्चे नक्सामा त्यो देखिन्छ होइन। तर जनता चाहिँ नेपाली नै हुन्, उनीहरू नेपाली भन्छन्। तर लिपुलेक लिम्पियातुरा र कालापानीका जनताले चाहिँ निर्वाचनमा भाग लिन पनि नपाउने अनि जनगणनामा पनि सामेल हुन नपाउने, यही हो त राज्य समिति? होइन, वास्तवमा यो राज्यको दायित्व हो, सरकारको पनि दायित्व हो आफ्ना नागरिकहरूलाई समान ढङ्गले समान अधिकारहरू चाहिँ उपभोग गर्न पाउने, इन्क्लुडिङ मतदानको अधिकारलाई चाहिँ उपभोग गर्न पाउने, एक्सर्साइज गर्न पाउने अधिकारको सुनिश्चित गर्न चाहिँ राज्यको दायित्व हो, त्यो गरिनुपर्छ। यही परिस्थितिमा चाहिँ अहिले सम्भव देख्नुहुन्छ लिपुलेक लिम्पियातुरा कालापानीमा चुनाव? मेरो विचारमा चाहिँ अहिले तत्काल चाहिँ त्यस्तो सम्भावना देखिने। यदि जनगणना नै भएको छैन, नामावली नै सङ्कलन भएको छैन, जसको नामावली सङ्कलन भएको छैन, मतदाता नाममा नामावली सङ्कलन नभएका नागरिकहरूले अहिले इभन देशभित्रै भए पनि उहाँहरूले भोट हाल्न चाहिँ पाउनुहुन्न। राज्यको कमजोरी होइन त्यो? एकदमै त्यो त राज्यको त कमजोरी नै हुन्छ नि, त्यसलाई त हामीले कमजोरी भन्नुपर्छ। किन आफ्ना नागरिकहरूलाई संरक्षण दिनुपर्ने, अभिभावकत्व नागरिकहरूलाई दिनुपर्ने, त्यसको प्रत्याभूत गर्नु त राज्यको दायित्व हो नि त। त्यो दायित्वभित्र पर्ने कुराहरूमा त स्वभावतः त्यो गर्नुपर्छ। तपाईँहरूले मतदातालाई आफ्ना प्रतिनिधिसँग राखेर चुनावी कार्यक्रम अभिवृद्धि गर्ने भन्नुहुन्छ होइन, तर नेताहरूलाई जनताको गुनासो सुन्ने, नेता जनता भएको ठाउँमा आउने, त्यो दोहोरो कुराकानी गर्ने खालको माहौल त खासै देखिन्न नि फेरि। अब भनौँ न, नेपालको सन्दर्भमा अहिले पटक पटक भनौँ एक किसिमले चाहिँ हामी अब यो पछिल्लो हाम्रो 74 सालको निर्वाचन, त्यस पछाडि हामी चाहे त्यो स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, सङ्घको निर्वाचन, यी सबै निर्वाचनहरू पछाडि चाहिँ अब देश स्थायित्वतिर गयो। अब देश चाहिँ एउटा समृद्धिको यात्रा तय गर्छ। अब देशमा चाहिँ अब हामीले लोकतन्त्रको संस्थागत विकासतिर जान्छौँ। अब त्यो विकासका लागि गरिने कुराहरूमा चाहिँ हामी अब बढी छलफलहरू गर्छौँ। त्यो छलफल भनेको चाहिँ के हो भनेदेखि के अरे मतदान गर्ने मात्र अधिकार होइन, किन हामीले त इलेक्ट्रोक्रेसी र डेमोक्रेसीमा फन्डामेन्टल डिफ्रेन्सेस छ क्या। हामीले मतदान गर्ने अधिकार, ब्यालेट बक्स राख्ने अधिकारको कुराहरू मात्र होइन कि लोकतन्त्रको त जनताको जीवन पद्धतिमा, उनीहरूको साँझ बिहानको उनीहरूको जीवन पद्धतिमा चाहिँ लोकतन्त्रको चाहिँ अनुभूति गर्न पाउनुपर्छ। त्यो भनेको शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, भूमि लगायतका जति पनि कुराहरू छन्, सुशासनका कुराहरू छन्, यी सबै चिजहरू चाहिँ उनीहरूले अनुभूति गर्न पाउनुपर्ने हो। अब त्यो हुन चाहिँ किनभने अब हाम्रो राजनीतिक अब अस्थिरता नै, स्थिरताको हामीले परिकल्पना गरे तापनि अस्थिरता नै भइरहेको कुराहरूले पनि धेरै जनप्रतिनिधिहरू चाहिँ जनतासँग डे टु डे उनीहरू चाहिँ उनीहरूका सुख दुःखका कुराहरू, उनीहरूका आफ्ना समस्याका कुराहरूमा चाहिँ भनौँ न उनीहरूले चाहिँ अन्तर्क्रिया गर्नुको सट्टा उनीहरू चाहिँ राष्ट्रिय बहसमा अथवा पार्टीका आन्तरिक बहसहरूमा चाहिँ विभिन्न समयमा चाहिँ अल्मलिनु परेका कारणले पनि जनतासँग चाहिँ अलिकति उनीहरू अलिकति टाढा भएको हो। तर अब सैद्धान्तिक रूपमा के हो भनेदेखि अब उहाँहरूले कुनै पनि हिसाबमा चाहिँ आफ्ना मतदाताहरू, आफ्ना भोटरहरू अथवा आफ्ना भनौँ न कन्स्टिट्युन्सी, त्यसभन्दा टाढा रहेर चाहिँ हामीले न त जनताको विकास गर्न सक्छौँ, न त जनभावनालाई विकास गर्न सक्छौँ, न त हामी लोकतन्त्रको नै संस्थागत विकास गर्न सक्छौँ। त्यसले गर्दाखेरि उहाँहरूले कुनै न कुनै हिसाबले आफ्ना जनतासँग चाहिँ नजिक हुने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। निर्वाचनमा जतिसक्दो धेरै जनताको उपस्थिति देखाउनुपर्छ भन्ने कुरामा त दुई मात्रै भएन होइन। थाहा छ नि तपाईँलाई, 10औं लाख मान्छेले देश छाडेर विदेश गएका छन् होइन, कोही खाडी मुलुकमा गएका छन्, कोही पढ्नको लागि पश्चिमा देशहरूमा गएका छन् होइन। तिनीहरूलाई त अहिलेको निर्वाचनमा सामेल गर्न सकिन नि फेरि। यहाँले एकदमै महत्त्वपूर्ण विषय उठाउनु भयो र त्यो महत्त्वपूर्ण विषय यसर्थ पनि त्यो महत्त्वको विषय हो कि हाम्रो देशको लगभग अब 25% भन्दा बढी जुन एलिजिबल मतदाताहरू हो, त्यो मतदाताहरू चाहिँ 25 देखि 30% को हाराहारीमा चाहिँ देशभन्दा बाहिर छन् होइन। र उनीहरू चाहिँ लाई चाहिँ यो मतदानको प्रक्रियामा चाहिँ कुनै न कुनै हिसाबले ल्याउनुपर्छ भन्ने ढङ्गले चाहिँ बहस छलफलहरू भइसके पछाडि 74 सालमा नै चैतको महिना हो, मलाई जहाँसम्म याद छ, सम्मानित सर्वोच्च अदालतले पनि एउटा आदेश जारी गरेको छ है। त्यो आदेशले के भन्यो भनेदेखि ती जनताहरू भनेका चाहिँ हाम्रो देशको विकासका लागि, हाम्रो देशको समृद्धिका लागि पनि काम गर्ने, रिमिटेन्स भित्र्याउने हुन् र उनीहरू नेपालका नागरिक हुन् र उनीहरू पनि त्यो उसमा चाहिँ सहभागी हुने उनीहरूको समान हक छ। निर्वाचन पद्धतिमा सहभागी हुने उनीहरूको समान हक छ भने त्यसलाई कानुनी रूपले, प्रशासनिक रूपले जुनसुकै व्यवस्थापन गर्नुपर्ने हो। तर आगामी निर्वाचनमा उनीहरूको मतदानलाई पनि सुनिश्चित गर्नका लागि चाहिँ आवश्यक कामहरू अगाडि बढाउनु भनेर चाहिँ सर्वोच्चबाट चाहिँ आदेश जारी भयो। तर अब अहिले पनि हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकेका छैनौँ अथवा राज्यले त्यसलाई व्यवस्थापन गर्न सकेको छैन। भनेपछि अब
त्यो चिजहरूमा चाहिँ गरिनुपर्छ। उनीहरू त्यो नागरिकहरूलाई चाहिँ कुनै न कुनै ढङ्गले उनीहरूले आफ्नो मतदान गर्न पाउने जुन अधिकार हो, उनीहरूको मौलिक अधिकार हो, आफ्नो जनप्रतिनिधि चुन्न पाउने अधिकार हो, त्यो अधिकार उपभोग गर्नका लागि चाहिँ एक्सर्साइज गर्नका लागि चाहिँ उनीहरूलाई राज्यले चाहिँ त्यो सुनिश्चितता गर्नु चाहिँ राज्यको दायित्वभित्र नै होइन क्या। यो अचम्मको बुझिन सक्नु के छ भने विदेशीका नेपालीहरूको चाहिँ रेमिट्यान्स चल्ने, विदेशीका नेपालीहरूको चाहिँ नोट चल्ने तर भोट नचल्ने क्या। यो हामीले लाज मान्नुपर्ने होइन। एकदम राज्यले यसमा चाहिँ के भनेदेखि हाम्रो देश चाहिँ ठुलो हिस्सा चाहिँ भनौँ न हाम्रो जिडिपीकै ठुलो हिस्सा चाहिँ अब 8-10% भन्दा बढी नै अब हाम्रो चाहिँ के भनेदेखि यो रिमिटेन्समा डिपेन्डेन्ट छ भनेपछि त्यो ठुलो हिस्सा राज्यको विकासमा कन्ट्रिब्युसन गर्ने नागरिकहरूलाई चाहिँ अधिकार पनि उनीहरूले उपभोग गर्न पाउनुपर्छ भन्नेमा चाहिँ राज्य सचेत हुनैपर्छ। किनभने यो भनेको कुरा चाहिँ गर्दै जाउँला भन्ने भन्दा पनि फन्डामेन्टल राइट्स भनेको त देन एन्ड देयर तुरुन्तै उनीहरूले चाहिँ उपभोग गर्न पाउने अधिकारहरू भित्र पर्छ। होइन उनीहरूको पनि चित्त दुखाइ होला नि त, किनभने उनले पठाएको पैसा चल्छ, डेफिनेटली नोट चाहिँ चल्छ तर भोट नचल्ने क्या। भोट नचल्ने त्यो अवस्था उनीहरूको भयो। उनीहरूको धेरै गुनासो छ, पानी चल्दैन भनेको जस्तो भयो। एकदमै धेरै गुनासो चाहिँ छ, हामीले पनि सुनेका छौँ धेरै गुनासाहरू। किनभने हामीले मतदान गर्न पाउनुपर्छ भन्ने उहाँहरूको छ। त्यो सही भएको कुरा चाहिँ सर्वोच्च अदालतले त्यसलाई चाहिँ के भनेदेखि अब एउटा वैधानिक रूपमा नै आदेशै जारी गरेको छ। यसमा सैद्धान्तिक रूपमा के हामी चाहिँ अब विमति रहेन भनेदेखि उनीहरूको अधिकार भोटिङ राइट्स उनीहरूको चाहिँ इन्स्योर गर्नैपर्छ, उनीहरूको सुनिश्चित गर्नैपर्छ भन्ने कुरा। तर तपाईँले यो भनिरहँदा चाहिँ अहिले पनि 153 भन्दा बढी देशहरूमा नेपालीहरू वैधानिक रूपले रोजगारीको लागि गएका छन्। 153 भन्दा बढी देशमा होइन 20 लाखको सङ्ख्यामा नेपालीहरू बाहिर छन्। उनले पठाएको पैसा काम लाग्छ, नोट चल्छ, तर अहिले पनि 153 भन्दा बढी देशमा गएका 20 लाख नेपालीको भोट त चलेन फेरि। त यही यहाँले भनेको 153 भन्दा बढी देशकै कारणले पनि यहाँ अलिकति जटिलता चाहिँ कहाँ पनि आइरहेको छ राज्यलाई भनेदेखि जस्तै अब हामीले त्यसको मोडालिटी कसरी जाने हो त होइन। जस्तै कि अब वैदेशिक रोजगारमा गएका अथवा अध्ययनका लागि गएका मात्रै अधिकारलाई सुनिश्चित गर्ने हो अथवा सबै नागरिक 153 देशभन्दा बढीमा रहेका नागरिकलाई नै सुनिश्चित गर्ने हो भने यो चाहिँ प्राविधिक हिसाबले पनि जटिल चाहिँ छ होइन। राज्यले चाहँदामा पनि तुरुन्तै आजको भोलि गर्न सक्ने होइन। सम्भव रहेछ नि, सुन सम्भव त रहेछ। जस्तो चन्द्रमामा बसेका मान्छेहरूले चाहिँ पृथ्वीमा भोट हालेका उदाहरण पनि छ। हामी विकास र प्रविधिमा पछाडि हौँ। त्यसका लागि हाम्रो विभिन्न मोडालिटीहरू हुन सक्छन्। जस्तै हामीले के छ भनेदेखि अनलाइन भोटिङका कुराहरू छन् होइन। त्यसलाई अब कति भरपर्दो बनाउने, कति विश्वासिलो बनाउने त्यसका प्राविधिक पक्षहरू छन्, त्यसमा काम गर्नुपर्ने होला। एउटा सरकार नै एउटा राज्य नै लागेपछि त्यसमा काम हुनु पर्ला गर्ला। र त्यस्तै गरेर कतिपय कुराहरू अर्ली भोटिङ सिस्टमहरू पनि छन्। जस्तै मान्छेलाई चाहिँ एउटा निश्चित अवधि दिएर त्यो मान्छेहरूले चाहिँ पहिले नै भोट खसाएर चाहिँ जान सक्ने अवस्थाहरू पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि ती सिस्टमहरू पनि हामीले विभिन्न देशहरूमा एप्लाई भएको छन्, हामीले त्यसलाई अवलम्बन गर्न सक्छौँ भने उपायहरू नभएको होइन। र स्वयं निर्वाचन आएका पदाधिकारीहरू पनि उपाय नभएको विषयमा उहाँहरू भन्नुहुन्न होइन। उपाय छ तर त्यसका लागि त कानुन पहिले बन्नु पऱ्यो होइन। कानुन बन्नका लागि त राज्य लाग्नु पऱ्यो, सरकार लाग्नु पऱ्यो, अनि त्यस पछाडि विधायकहरू लाग्नु पऱ्यो, अब क्याबिनेट स्वयं लाग्नु पऱ्यो भनेको यो आम रूपमा लाग्नु पऱ्यो होइन। त्यस पछाडि चाहिँ के भने कानुन सरकारले कानुन नबनाउन्जेलसम्म हामी चाहिँ लौरो अब हामीले त के भनेदेखि अब अहिले त के भने विधि पद्धति प्रक्रिया बमोजिम त रहनु पर्यो, अराजक हुने कुराहरू त भएन भने त्यसका लागि त पहिले त कानुन नै बन्नु पर्यो। कानुन बन्नका लागि निर्वाचन आयोगले इनिसिएसन लिनु पर्यो, सरकारको तत्त निकायले इनिसिएसन लिनु पर्यो, हामीले हाम्रा सल्लाह सुझावहरू दिनु पर्यो, राख्नु पर्यो। ढिलाइ गर्नै पाइँदैन, मिल्दैन होइन। जहाँसम्म फन्डामेन्टल राइट्सका कुराहरू छन् त्यसमा ढिलाइ गर्नु हुन। तर अब यो भित्रका कुरा त अब धेरै छन्। अब यहाँहरूलाई पनि जानकारी छ होइन। के हो भनेदेखि अब एउटा कुरा त अब यही भनौँ यसैभित्रको पनि विश्वसनीयता हाम्रा जुन जुन पद्धति र प्रक्रियाहरू अपनाउने हो त्यो भित्रको विश्वसनीयताका कुराहरू पनि छन्। भनौँ न हामीले अहिले पनि त्यो के अरे विद्युतीय मतदानको कुराहरू जुन हामीले टेस्ट नै गरिसकेका हौँ, अघिल्लै निर्वाचनमा चाहिँ गरेर प्र्याक्टिस पनि गरिसकेका कुराहरू छन्, त्यसलाई समेत लागू गर्नलाई चाहिँ हामी हिचकिचाइरहेका छौँ भनेपछि यो भनेको त अझै त्योभन्दा पनि माथिल्लो लेभलको कुराहरू हो होइन। भनेपछि यहाँ विश्वासको पनि ठुलो सङ्कट छ। साधन र स्रोतको मात्र होइन, विश्वासको पनि। केही वर्ष अगाडिपट्टि चाहिँ विद्युतीय प्रणालीद्वारा निर्वाचन गर्दै गर्दा कुनै ठाउँमा चाहिँ सकारात्मक परिणाम पनि आएकै हो होइन। कि हामी चाहिँ त्यो विद्युतीय डिजिटल परिधिमा नगएर नेपालको निर्वाचन चाहिँ भौतिक उपस्थितिमै सुहाउँदो खालको हो त होइन। अबको डिजिटल वर्ल्ड हो, अबको भनेको त डिजिटल वर्ल्ड हो, ग्लोबल भिलेज भन्छौँ। अब त्यसलाई चाहिँ भनौँ न कति सुरक्षित बनाउने भन्ने कुराहरू त्यसमा काम गर्नुपर्छ। वास्तवमा यदि अरू देशमा सुरक्षित बनाउन सकिन्छ हाम्रो देशमा चाहिँ बनाउन नसक्ने भन्ने कुराहरू हुँदैन होइन। आखिर प्रविधि त त्यही नै हो। त्यो प्रविधिलाई हाम्रो देशमा पनि सुरक्षित र सुनिश्चित बनाउन सकिन्छ। त्यो बनाउनुपर्छ र जनताका अधिकारहरूलाई चाहिँ सुनिश्चित गर्नुपर्छ। किनभनेदेखि कुनै पनि बहानामा चाहिँ एउटा नागरिकको
मौलिक हकलाई चाहिँ उपभोग गर्न नपाउने वातावरण चाहिँ रहिराख्नु चाहिँ त्यो राज्यको लागि चाहिँ सुहाउँदो कुरा हुँदैन। तपाईँहरू त अब मतदाताको हकहितको लागि कुरा गर्दै हुनुहुन्छ होइन, संस्था नै त्यही हो होइन, निष्पक्ष चुनाव हुनुपर्छ भन्नुहुन्छ होइन। अहिले पनि निष्पक्ष चुनावको कुराकानी गर्दै गर्दा नेताहरूले पैसा बाँड्ने, कुन नेताको पैसा के अरे घरबाट चाहिँ साडीका मुठाहरू निस्किए भन्ने कुरा सुनेको थियो होइन। आज पनि समाचारहरूमा चाहिँ पैसा बाँड्दै गर्दा चाहिँ कार्यकर्ताहरू पक्राउ परे भन्ने कुरा छ। नेपालको राजनीति यही पैसामुखी नै हो? वास्तवमा त्यो हुनु हुँदैन होइन, हुनु हुँदैन भनेरै अब निर्वाचन आयोग स्वयं पनि लागिरहेको छ त्यो बारेमा होइन। आचार संहितालाई पालन गराउनका लागि हामी पर्यवेक्षकका रूपमा हामी पर्यवेक्षकहरूले पनि त्यो हेरिरहेका छौँ। स्वयं अब मिडियाहरू यहाँले हेरिराख्नु भएको छ, अन्य सचेत नागरिकहरूले पनि हेरिरहेका छन् कि जुन दिनसम्म साम दाम दण्ड भेदको प्रयोग गर्ने, त्यस पछाडि गएर के भनेदेखि मतदाताहरूलाई चाहिँ प्रभावित गरेर भनौँ न कुनै न कुनै हिसाबले चाहिँ मतदाताहरूलाई चाहिँ प्रभावित गर्ने खालको वातावरण रौन्जेलसम्म त्यो चाहिँ सही लोकतन्त्र, सही निर्वाचन चाहिँ त्यसलाई मान्न सकिँदैन। त्यो निर्वाचन त हो तर सही होइन। सही हुनका लागि त के भनेदेखि सबभन्दा पहिले त निष्पक्ष भएरै स्वतन्त्र ढङ्गले मतदान गर्ने वातावरण चाहिँ निर्माण हुनुपर्छ होइन। त्यो भएपछि मात्रै के हुन्छ भने फ्री विलबाट चाहिँ मान्छेले कसलाई चुन्ने हो कसलाई छान्ने हो त्यो छान्न पाउँछ। तर यहाँले भने जस्तै अहिले पनि के भइरहेछ भने यत्रतत्र हामीले न्युजहरू सुनेका छौँ, त्यसका फ्याक्ट चेकिङहरू हुनुपर्ने होला, ती सही हुन् कि होइनन् भन्ने कुराहरू अझै पनि त्यसका भेरिफिकेसन होलान्। तर सानोभन्दा सानो कुनै न एउटा कर्नरमा हुनु पनि त्यो राम्रो होइन, शोभनीय होइन। भनेपछि त्यस्ता खालका चाहिँ के भनेदेखि पैसाबाट प्रभावित गर्ने, पावरबाट प्रभावित गर्ने मतदाताहरूलाई अथवा अन्य कुनै पनि हिसाबले होइन, अन्य कुनै पनि हिसाबले प्रभावित पारेर चाहिँ भोज खुवाएर होला अथवा कुनै होइन कुनै कुरा लेनदेन गरेर होस्, त्यो कुनै पनि हिसाबले चाहिँ मतदातालाई चाहिँ प्रभावित गरेर उसको फ्री कन्साइन्स जुन भन्छ उसको स्वविवेकीय अधिकारलाई चाहिँ अपहरण गरेर उसलाई चाहिँ बलजफ्ती अन्यत्र चाहिँ भोट हाल्न लगाउने र उसले सोचेको उसले चाहेको भन्दा गलत प्रतिनिधिहरू अथवा फरक प्रतिनिधिहरू आउने वातावरण चाहिँ कुनै पनि हिसाबले चाहिँ गर्नु हुँदैन। र त्यसका लागि चाहिँ हामी सबैजना चाहिँ सचेत भएर लाग्नुपर्छ। र त्यो केही छुटपुटहरू जुन अहिले यहाँले भने जस्तै देखिएका छन् भनेदेखि तिनीहरूलाई रोक्नका लागि चाहिँ स्वयं अब निर्वाचन आयोग पनि अलि राम्रोसँग लाग्नुपर्छ। मतदाता अधिकार मञ्चकै तपाईँहरूकै लगभग 58 जिल्लामा तपाईँहरूको शाखा पनि छन् होइन। नोट बाँड्नेलाई भोट होइन राम्रा मान्छेलाई छानौ भन्ने खालको शिक्षा पुर्याउन सकेको छ? हामीले त्यो कुरा त भनेका छौँ, तर कुरा के भयो भनेदेखि जसरी अहिले एउटा टेक्निकल समस्या चाहिँ हरेक निर्वाचनहरूमा चाहिँ हामीले भोगिरहेको एउटा टेक्निकल समस्या चाहिँ के छ भने हामीले के भनेका थियौँ सुरुमै भनेदेखि निर्वाचनको मिति तोक्ने अधिकार निर्वाचन आयोगलाई दिनुपर्छ, नेपाल सरकारसँग समन्वय गर्ने तर तोक्ने अधिकार चाहिँ उसलाई दिनुपर्छ र त्यो कम्तीमा पनि 6 महिनाको समय चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहना थियो। त्यो भइसके पछाडि के हुन्छ भने यी सबै निर्वाचनका कार्यक्रमहरूमा चाहिँ त्यहाँ मतदाता शिक्षाको पनि एउटा राम्रो समय चाहिँ छुट्याउन सकिन्छ। त्यो छुट्याइसके पछाडि चाहिँ मतदाता शिक्षाका लागि चाहिँ के हुन्छ भने गाउँ गाउँमा चाहिँ चाहे त्यो हामी जस्ता अभियन्ताहरूको सङ्घ संस्थाको मार्फतबाट होस् चाहे त्यो निर्वाचन आयोग स्वयंकै तर्फबाट किन नहोस् त्यो शिक्षा चाहिँ हामीले फैलाउन सकिन्छ र अलिकति सचेत बनाउन सकिन्छ। तर हुन्छ के भनेदेखि हाम्रो देशमा निर्वाचन पद्धति र प्रणाली एउटा हुँदा हुँदै पनि अब गठबन्धन भइदियो। गठबन्धन पनि त्यो दुईटा पार्टीको बिचमा मात्र हुँदाखेरि त कम कम्प्लिकेसन हुन्थ्यो। अब धेरै मल्टी पार्टीहरूको बिचमा चाहिँ गठबन्धन भइसके पछाडि अब त्यो मतदाताले कुन कोठामा कसरी कसलाई कुन पार्टीको हाम्रो उम्मेदवार हो अथवा प्यानल हो भन्ने कुराहरू थाहै पाउनलाई चाहिँ गाह्रो छ, जटिल छ। भने यो हिसाबले चाहिँ एकदमै मतबदर हुने चाहिँ धेरै ठुलो चान्सहरू चाहिँ भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले एउटा के भइरहेछ भनेदेखि जहाँ जहाँ अब गाउँघरमा चाहिँ अलिकति जनचेतना पुग्दैन भनिन्छ नि, तर गाउँघरमा भन्दा चाहिँ सहर बजारमा बढी मतहरू चाहिँ बदर हुने अवस्थाहरू चाहिँ यस्तो कारणले चाहिँ देखिन्छ। किनभनेदेखि सहर बजारमा धेरै पार्टीहरू हुन्छन्, धेरै पार्टीहरूको बिचमा चाहिँ अलायन्स हुन्छ अनि अलायन्स भइसके पछाडि चाहिँ के हुने भयो भनेदेखि ती पार्टीहरूका कारणले चाहिँ त्यो मतदाताहरूलाई शिक्षा पुग्दैन, शिक्षा नपुगिसके पछाडि चाहिँ भोट चाहिँ बदर हुने स्थिति छ। भनेपछि यो हिसाबले मतदाताका शिक्षाका लागि चाहिँ एकदमै पर्याप्त समयहरू चाहिँ छुट्याइनुपर्छ र पर्याप्त समय मात्रै नभएर स्रोत पनि छुट्याइनुपर्छ। त्यो स्वयं निर्वाचन आयोगले त्यो स्रोतहरू छुट्याउनु पर्ने हुन्छ र अब जो यदि दात्री निकायहरू छन् जसले नेपालको निर्वाचन प्रणालीलाई सहयोग गरिराख्नु भएको छन् उहाँहरूले छुट्याउनु पर्ने हुन्छ। र म त भन्छु अझै नेपालको सरकारले पनि त्यो विभिन्न ढङ्गले चाहिँ त्यो मतदाता शिक्षाका लागि चाहिँ छुट्याउनु पर्ने हुन्छ। किनभने त्यो भएपछि मात्रै एउटा सचेत नागरिकले सचेत ढङ्गले चुनेका प्रतिनिधिहरू चाहिँ के हुन्छ भने सही जनप्रतिनिधि हुन्छ। तपाईँहरू जस्तो मतदाता अधिकार मञ्चले चाहिँ स्वतन्त्र धाँधली रहित निष्पक्ष चुनाव भन्नुहुन्छ होइन। 2074 सालको चुनाव पनि देखेकै हो, मतपत्र च्यात्ने मतपत्र चाहिँ मुहा हाल्ने चपाउनेसम्मका क्रियाकलाप पनि 2074 सालको चुनावमा भएकै हो होइन। हजुर। पर्सि 30 गते चुनाव हुँदैछ, शान्त
निष्पक्ष चुनाव होला जस्तो लाग्छ? होइन, निष्पक्ष अब हामीले अब त्यो प्रतिशतमा त अब 100% निष्पक्ष नै होला भन्ने त अब अहिलेको यो समग्र परिस्थितिले हामीले अनुमान लगाउन सक्दैनौँ। तर के हो भनेदेखि पक्कै पनि विगतको भन्दा स्वतन्त्र निष्पक्ष ढङ्गले हुने क्रम चाहिँ हाम्रो बढ्दै जानुपर्छ र बढ्दै जान्छ भन्ने नै आशा छ। त्यो हुन्छ भन्ने नै हामीले चाहिँ अहिले आशा गर्न सकिन्छ। तर अब काहीँ न काहीँ कुनै न कुनै ढङ्गले प्रभावित हुने कुराहरूको त्यो पनि हामीले चाहिँ अब हुन सक्छ भन्ने। निर्वाचनको मापदण्ड नमान्ने, आचार संहिता मिच्ने व्यक्ति अथवा राजनीतिक दल अथवा उम्मेदवारहरूलाई चाहिँ निर्वाचन कसुर तथा सजाय ऐन 2073 बाट कारबाही गर्ने भनेको छ निर्वाचन आयोगले, तर व्यवहारमा चाहिँ कहीँ पनि देखिँदैन क्या फेरि। होइन, अब त्यो चिज चाहिँ हामीले निर्वाचन आयोगलाई हामीले पनि भनिरहेका छौँ होइन। किनभनेदेखि एन्ड अफ द डे त्यो त्यस्ता गलत क्रियाकलाप गर्ने राजनीतिक दल, उम्मेदवार अथवा जोसुकै नागरिक होस् उसलाई कारबाही गर्ने काम चाहिँ निर्वाचन आयोगले गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि निर्वाचन आयोगले चाहिँ अलिकति भनौँ न स्ट्रङली चाहिँ आफ्नो उसमा चाहिँ यस्ता खालका गलत क्रियाकलापलाई रोक्न चाहिँ लाग्नुपर्छ भनेर हामीले पनि भनेका छौँ। स्वयं प्रमुखज्यूलाई भेटेर पनि हामीले त्यो कुराहरू भनेका छौँ। कुरा त हुन्छ नि, उहाँले पनि भन्नुभएको छ। तर अब कुरा के हो भनेदेखि अब यो जस्तै अहिले धेरै उसलाई चाहिँ उ गर्ने कुराहरू के अरे यो स्पष्टीकरण सोध्ने कामहरू चाहिँ भएको छन् होइन, धेरै अहिले भइरहेका छन्। र अब त्यो स्पष्टीकरण सोध्ने पनि एउटा उहाँले स्वयं प्रमुखले के भन्नुहुन्छ, स्पष्टीकरण सोध्ने पनि हाम्रो कानुनी कारबाहीको एउटा प्रक्रिया हो भन्नुभएको छ। त्यो वास्तवमा होला, तर स्पष्टीकरण सोधेर मात्रै पनि पुगेको अवस्थाहरू चाहिँ छैन होइन। दण्डित गर्नुपर्ने अवस्थासम्म पनि पुग्नुपर्ने अवस्थाहरू चाहिँ छन्। त्यसले गर्दाखेरि ती अब आर्थिक अपारदर्शिताका कुराहरू होलान्, अथवा पावरको मिसयुजका कुराहरू होलान्, अथवा सरकारी साधन स्रोतको दुरुपयोगका कुराहरू होलान्, अथवा एउटा ठुलो पार्टी भएको कारणले सानो पार्टीहरूलाई चाहिँ भनौँ न अन्डरमाइन गर्ने कुराहरू होलान्, अथवा एउटा कुनै जाति समुदायको मान्छे अलिकति सम्भ्रान्त भएको नाताले अलिकति कमजोर वर्ग समुदायलाई चाहिँ भनौँ न अपमानित ढङ्गले चाहिँ अथवा कुनै न कुनै ढङ्गले चाहिँ उसलाई प्रभावित गर्ने कुराहरू, यी सबै खालका कुराहरूमा चाहिँ निर्वाचन आयोग र निर्वाचन आयोगले परिचालन गर्ने संयन्त्रहरूले चाहिँ एकदम दह्रो रूपमा चाहिँ त्यसमा काम गर्नुपर्छ र त्यस्ता गलत प्रवृत्तिलाई चाहिँ रोक्नुपर्छ। रोकेनौँ भने हामीले लोकतन्त्रको चाहिँ जुन किसिमको हामीले परिकल्पना गरेका छौँ त्यहाँ पुग्नलाई चाहिँ निर्वाचन आयोगले चाहिँ पछिल्लो समय राजनीतिक दल र उम्मेदवारहरूले गर्न पाउने खर्चको सीमा पनि तोकिदिएको छैन। मेयरले 7 लाख 7.5 लाखको हाराहारी भनेर त्यस्तै सबैलाई तोकेको छ। तर प्रत्येक वर्ष चुनाव एकदमै खर्चिलो हुँदै गएको छ होइन, करोडौँ रुपियाँ खर्च नगरेर चुनाव जितिँदैन भन्ने कुरा त ध्रुव सत्य छ होइन। हामीलाई थाहा छ नि चुनावी दलहरूले चाहिँ निर्वाचन आयोगले तोकेको मापदण्डमा मात्रै केन्द्रित भएर चुनाव जित्न सक्दैनन् होइन, अथाह पैसा खर्च हुन्छ। तर निर्वाचन आयोगमा देखाउने बेलामा त निर्वाचन आयोगले तोकेको मापदण्डभित्रै रहेर देखाउनु पर्यो, भ्रष्टाचार बढ्दैन भने यसरी होइन। अब सबभन्दा पहिले त हामीले के भनेका छौँ भनेदेखि निर्वाचन चाहिँ एकदमै कम खर्चिलो निर्वाचन गर्नका लागि चाहिँ लाग्नु पर्यो भनेर चाहिँ हामीले भनेको छौँ। किन अब त्यो भएन भनेदेखि त अब के भयो भनेदेखि राजनीतिमा हिजो त्याग तपस्या गरेका मान्छेहरू जसको चाहिँ पैसा छैन भने उनीहरू चाहिँ अब आउन नसक्ने अवस्था हुने, जसको चाहिँ राजनीतिमा त्याग छैन, कुनै योगदान छैन, तर उसँग पैसा छ भने त्यो पैसावाला चाहिँ आएर चाहिँ चुनाव चाहिँ आफ्नो हातमा चाहिँ पार्ने त्यो खालको अवस्था हुन्छ भनेर निर्वाचनलाई कम खर्चिलो बनाउनु पर्नेमा चाहिँ निर्वाचन आयोगले सोच्नै पर्ने अवस्थाहरू छ होइन। र यदि फेरि हामीले अर्को पनि के भनेका छौँ भनेदेखि स्टेट फन्डिङ हुनुपर्छ भनेर भनेका छौँ होइन। राज्यले नै बरु व्यक्तिले खर्च गर्ने भन्दा राज्यबाटै सर्टेन प्रतिशत चाहिँ उसले पाएको मतका आधारमा उसको भनौँ न अब कुन लेभलको उसको हैसियत राष्ट्रिय पार्टीको रूपमा बनाएको छ त्यो आधारमा चाहिँ स्टेट फन्डिङ गर्ने राज्यले नै लगानी गर्ने खालको एउटा सिस्टम पनि बनाएर लिएर जान सकिन्छ भनिन्छ। यदि त्यो भएन भने एउटा अर्को चाहिँ कुरामा पनि क्रिटिकली निर्वाचन आयोगले के सोच्नुपर्ने हुन्छ भने जस्तै कि हामीलाई थाहा छ त्यतिले त्यो निर्वाचनमा विजय गरेर आउनका लागि उसको खर्चका लागि पुग्दैन, तर हामी जबरजस्ती तोकिदिने काम चाहिँ गरिरहेका छौँ भने पनि त्यो पनि वैज्ञानिक हुँदैन। यदि त्यो छैन भनेदेखि त्यसमा छलफल गरेर त्यसको चाहिँ अहिलेको धरातलीय यथार्थलाई हेरेर अहिलेको समय परिस्थितिलाई हेरेर यदि त्यो बढाउनु पर्ने भने कि त बढाएर राख्नु पर्यो। त्यो अनुसारले मान्छेले चाहिँ के गर्छ भने खर्च गर्छ र उनीहरू चाहिँ भनौँ न त्यो आचार संहिता उल्लङ्घन गरेकोमा पर्दैन। यदि त्यो होइन निर्वाचन आयोगले तोकेकैमा चाहिँ गर्न सकिने अवस्थाहरू छ भने त्यसमा चाहिँ कडाभन्दा कडा रूपले यो किसिमले चाहिँ गर्न सकिन्छ र तपाईँले योभन्दा बाहिर जानुहुन्न भनेर भनौँ निर्देशन पनि दिने र यदि कोही बाहिर गइहाल्यो भनेदेखि उनीहरूलाई कारबाही पनि गरेपछि मात्रै अनि के हुन्छ भनेदेखि वास्तवमा त्यसमा ल्याउन सकिन्छ। तपाईँले यसो भन्दै गर्दा विभिन्न अर्थशास्त्रीहरूले चिन्ता प्रकट गर्नुहुन्छ क्या, जस्तो अहिले निर्वाचन आयोगले 25,000 भन्दा बढीको कारोबार हो भने चाहिँ ब्याङ्किङ प्रणालीबाट गर्नु, पैसा कसैबाट बुझ्नु छ भने पनि 25,000 भन्दा माथि छ भने ब्याङ्क मार्फत बुझ्नु, खर्च गर्दा पनि ब्याङ्किङ प्रणालीबाट गर्नु भन्ने कुरा छ। तर
ध्रुव सत्य कुरा यो हो कि अब चुनावमा त ठेकेदार नेता दलाल तस्कर हरूबाट अथाह पैसा आउँछ। त्यो पैसा त ब्याङ्किङ प्रणालीबाट आउँदैन होइन, पैसा आउँछ अनि दलले त्यही तरिकाले कार्यकर्ता अथवा तल्लो निकायमा पैसा बाँड्छन् होइन। त्यसो गर्दै गर्दा निर्वाचन आयोगले खोजेको प्रतिफल पनि आउँदैन अनि निष्पक्ष चुनाव पनि हुँदैन फेरि होइन। वास्तवमा त्यो चिज त रोक्नै पर्छ। त्यो चिज रोकेन भनेदेखि हाम्रो लोकतन्त्रको संस्थागत विकास पनि हुँदैन, निर्वाचन पद्धतिलाई पनि सुधार गर्न सकिँदैन र आम नागरिकहरू जो नागरिकहरू त्यसमा आउनुपर्ने हो, उनीहरू जो राजनीतिज्ञहरू त्यसमा आउनुपर्ने, जसको त्याग छ, बलिदान छ, योगदान छ लोकतन्त्रका लागि, पार्टी निर्माणका लागि, एउटा विधि पद्धति निर्माणका लागि, उनीहरू पनि आउन सक्दैनन्। भनेपछि उनीहरू यदि आएनन् भने जो यहाँले भने जस्तै भनौँ एउटा जोसँग बढी पैसा छ, पैसावालाले नै मात्र राजनीतिलाई कब्जा गर्ने खालको कुराहरू चाहिँ अब राजनीतिको चाहिँ व्यापारीकरण गर्ने, राजनीतिको चाहिँ अपराधीकरण गर्नेतिर मात्रै सोच्ने अवस्था आयो भनेदेखि त त्यसले त सबैलाई हामीलाई त समग्र नेपालको त्यसलाई नै हामीलाई के पार्छ भने एउटा धरापमा पार्न सक्छन् भने त्यो नहोस् भन्नका लागि त हामीले के गर्नुपर्छ, त्यसमै कडाइ गर्नुपर्ने हुन्छ। किनभनेदेखि खर्च कम गर्ने किनभनेदेखि प्रचार गर्ने माध्यमहरूलाई हामीले फरक होइन। तपाईँ यसो भन्दै गर्दा चुनाव त व्यापार भयो भन्छन् क्या मान्छेले। जस्तो अब तपाईँले तेल र पानी फिट्छु भनेर त फिटिन्न नि होइन, तेल र पानी फिट्छु भनेर फिटिन्न। त्यस्तै यो मिल्दै नमिल्ने राजनीतिक विचारधाराका मान्छेहरू चाहिँ गठबन्धन भनेर चुनाव जित्नको लागि प्रतिस्पर्धामा हुनुहुन्छ होइन, कस्तो लाग्छ तपाईँलाई? होइन, वास्तवमा यो के हो भनेदेखि अब राजनीति भनेको फेरि सोझो बाटोले हिँड्ने चिज होइन रहेछ होइन। अब यसलाई त कुनै न कुनै ढङ्गले यसले निकास खोज्छ। अनि निकास खोज्दाखेरि अब हाम्रो देशको जस्तो जुन विभिन्न पद्धति प्रणालीबाट हामी गुज्रिरहेका छौँ, तर वास्तवमा सहज ढङ्गले जाने हो भने चाहिँ यहाँले भने जस्तै के चाहिँ हो भनेदेखि एउटा सिस्टम पद्धति मिल्ने अरूको बिचमा चाहिँ स्वस्थ प्रतिस्पर्धा भएर अगाडि बढ्दाखेरि चाहिँ निर्वाचन भनौँ न कि लोकतन्त्रको चाहिँ हामीले सही विकास गर्न चाहिँ सक्छौँ। जस्तो यसपालि उम्मेदवारको उपस्थिति पनि एकदमै अत्याधिक छ होइन। त्यसो भइसकेपछि अब चुनावी चिन्हहरू पनि धेरै नै हुने भए, मतपत्रको आकार पनि ठुलो हुने भयो होइन, गोर्खापत्रको साइजभन्दा पनि ठुलो आकार छ। अनि यसो गर्दै गर्दा चाहिँ भोटरहरू मतदाताहरू पनि अल्मलिने र चुनावी जुन मतपत्र छ त्यो पनि बदर हुने सम्भावना उच्च छ भन्ने खालको गुनासो पनि सुनिएको छ। एकदम त्यो तपाईँले कसरी हेर्नु भएको छ? त्यो सत्य हो, मैले अघि पनि भनिसकेँ। त्यो सत्य किन हो भनेदेखि अहिले हामीले त पहिलो कुरा त निर्वाचन शिक्षा दिने अवसर नै पाएका छैनौँ मजाले होइन। किनभने शिक्षा दिने अवसर नपाइसके पछाडि किन समय पनि भएन हामीलाई, शिक्षा दिने अवसर पाएका छैनौँ। र अब भोलि भनौँ न 28 र 29 दिन चाहिँ अब निर्वाचन आयोगले जो त्यो मतदाता परिचय पत्र लिन आउँछन् उहाँहरूलाई चाहिँ शिक्षा दिने भन्ने खालको कुराहरू चाहिँ बनाएको छ। तर त्यो मात्रै चाहिँ पर्याप्त हुँदैन, त्यसले मात्रै पर्याप्त हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूलाई त अलिकति 2-4 दिन अगाडिदेखि नै राम्रो डोर टु डोर गएर इन्डिभिजुअललाई यो पद्धतिबाट जान्छ भनेर यसमा त राजनीतिक दल स्वयं पनि लाग्नुपर्ने अवस्थाहरू चाहिँ देखिन्छ होइन। भने त्यो ढङ्गले चाहिँ एउटा मतदाता शिक्षामा चाहिँ जानुपर्ने अवस्थाहरू हो। तर त्यो हामीले गर्न नसकेका कारणले मत बदर हुने सङ्ख्या अत्याधिक रहन्छ, विगतको भन्दा बढ्छ भन्ने अहिले पनि तपाईँ हामीले देखिन्छ। तपाईँ हामीले 17वटै जिल्लाको यसो परिदृश्य हेर्ने हो भने पुराना चुनावलाई फर्केर हेर्ने हो भने पनि जस्तो अब वृद्ध असाक्षर बुवा आमाले चाहिँ भित्र गएर स्वस्तिक छापले भोट नहाल्ने, ल्याप्चा लगाउने होइन, अनि मतपत्र उल्टो पठाइदिने गर्दै गर्दा पनि थुप्रो मतपत्रहरू बदर भएकै हुन् होइन। त्यो सङ्ख्या त भनौँ केही हदसम्म त्यो चिजहरू बरु कम हुनसक्छ अब, किनभने हामीले त्यो 74 सालमा पनि त्यो कुराहरू गरेका छौँ। 74 साल एउटा वर्ष सिङ्गो वर्ष नै निर्वाचन वर्ष भएको थियो क्या। त्यो भएको कारणले हामीले पहिलो चुनावमा पनि भन्यौँ, दोस्रो चुनावमा पनि भन्यौँ, तेस्रोमा पनि भन्यौँ। यी सबै कारणले उहाँहरूले अलिकति ज्ञान लिनुभएको छ र अहिले पनि विभिन्न सङ्घ संस्थाहरूले सामान्य ढङ्गले अलिकति हामीले पनि कसैले पनि अलिअलि त्यो गर्नुहुन्न भनेर भनौँ न, औँठा छाप लगाउनुहुन्न अथवा अन्य किसिमले गर्नुहुन्न, त्यो स्वस्तिक छाप नै प्रयोग गर्नुपर्छ भन्ने सम्मका कुराहरू सिकाइएका छन् केही हदसम्म। सबलाई पुगेको छैन त, केही हदसम्म सिकाइएका छन्। तर के चाहिँ हो भने त्यतिले मात्रै चाहिँ रोक्न सक्ने अवस्था छैन क्या। अहिलेको कम्प्लिकेसन भनेको चाहिँ कहाँबाट कहाँ जाने हो त होइन। अब कहिले त के हुन सक्ने सम्भावना छ भने एउटै लाइनमा 2-4वटा भोट पर्ने सम्भावना पनि देखिन्छ। जब कि एउटाभन्दा बढी पर्ने नचाहेको मान्छेलाई नि भोट हालिन सक्ने अवस्थाहरू चाहिँ देखिन्छ होइन। भनेपछि त्यो एउटा ठुलो मतपत्र हुने, त्यस पछाडि मल्टिपार्टीहरूको चाहिँ त्यो अलायन्स हुने, त्यस पछाडि एउटा पदमा एउटा चिन्हमा लगाउनु पर्ने, अर्को पदमा अर्को चिन्हमा लगाउनु पर्ने, अर्को पदमा अर्को चिन्हमा लगाउनु पर्ने, अनि त्यो सबै चिजहरूलाई गर्दाखेरि चाहिँ मतदाताहरू अल्मलिने र उहाँहरूले चाहिँ बदर गर्ने र जहाँ उहाँहरूले भोट लगाउनु पर्ने त्यसमा नलगाइकन अर्को ठाउँमा चाहिँ छाप लगाएर अनि त्यो छापको कारणले चाहिँ के भनेदेखि बदर हुने सम्भावना जस्तै मतपत्र उल्टो पठाउने खालको सम्भावना होला, त्यो मसिलत पत्रिने सम्भावना पनि हुन्छ, किन पट्याउने तरिकाहरूको कुराहरू छन् होइन। यी सबै कारणहरूले गर्दाखेरि चाहिँ मतदाताहरूलाई यसपालि अलिकति यो ठुलो अलायन्स बनेको कारणले चाहिँ अलि बदर हुन चाहिँ सक्ने हो कि धेरै भन्ने चाहिँ
अनुमान छ। तपाईँहरूको रिसर्च, तपाईँले गरेको रिसर्च 2074 सालको तपाईँहरूले गरेको रिसर्च हेर्ने भने पनि लगभग 74 सालको स्थानीय तह निर्वाचनमा 73% भोट खसेको थियो होइन। अहिले त मतदाताको सङ्ख्या पनि बढेर 8-10 लाखको सेरोफेरोमा बढेर आएको छ मतदाताहरूको सङ्ख्या पनि होइन। अहिलेको निर्वाचनमा मतदाताको उपस्थिति 74को भन्दा बढ्ला घट्ला कस्तो लाग्छ तपाईँलाई? होइन, यसपालि अब बढ्नुपर्ने हो। त्यो 2-3 कारणले बढ्ने अवस्था हो। किनभनेदेखि एउटा चाहिँ बाहिर रहेका पनि अलिकति राम्रै सङ्ख्यामा चाहिँ देशमा छन् मान्छेहरू होइन, आएर कोही जान नसकेका अथवा कतिको चाहिँ अलिकति यो कोभिडका कारणले आएर यतै बसिरहेका, ती सबै कारणले केही बढ्न सक्ने सम्भावनाहरू चाहिँ छ। तर अब अर्को कुरा के पनि हो भनेदेखि अब यो अन्य विभिन्न भनौँ अब अहिले हाम्रो समय परिस्थिति, अब बर्सातको समय छ, मान्छेहरूको खेतीपातीको सिजनको बेला छ, अनि अब एक खालको उत्साह जनतामा, त्यो जुन खालको उत्साह हुनुपर्ने त्यो उत्साह नहुने, जस्तै यहाँले अघि भने जस्तै 4 वर्ष पछाडि 5 वर्ष पछाडि मात्रै नेताहरू भेट्न जाने, यी सबै कारणहरूले ती गुनासाहरू जनतासँग छन्, भोटरहरूसँग छन् होइन। उनीहरूका आफ्ना गाउँका विकासहरूका कुराहरूमा पनि उनीहरूका गुनासाहरू छन्। यी सबै कारणहरूले चाहिँ अब मान्छेहरू नआउन सक्ने सम्भावनाहरू एक खालको छ। तर पनि अब राजनीतिक दलहरू चाहिँ अब गाउँ गाउँमा गएर एकलाई चाहिँ अब मतदान केन्द्रसम्म ल्याउनको लागि चाहिँ पहल गरिरहेका कारणले पनि सायद मलाई लाग्छ अब त्यो रेसियो चाहिँ त्यति धेरै ठुलो फ्लक्चुएसन होला जस्तो त लाग्दैन, बरु बढ्नै पर्ने हो जस्तो चाहिँ लाग्छ। तर अब भन्न सकिन्न। जस्तो तपाईँहरूले चाहिँ मतदाता अधिकार मञ्चबाट विभिन्न व्यक्तिहरू मतदातासँग भलाकुसारी गर्दै गर्दाखेरि पछिल्लो समय युवा पुस्तामा अलिकति निराशावादी चिन्तन देखिएको छ कि कसलाई भोट हालेर के भयो, गाउँपालिका अध्यक्षलाई नै हालेकै हो, मेयरलाई नै हालेकै हो, हामीले हालेर हुने पनि त्यही हो, विकास हुने होइन, खोइ के भयो त भोट हालेर हालिँदैन भन्नेहरूको जमात निराशावादी चिन्तन पनि छ क्या। तपाईँले कस्तो पाउनु भएको छ? होइन, छ, त्यो छ। त्यो नट अन्ली युवा होइन, इभन एउटा मेच्योर मान्छेहरूसँगको हाम्रो अन्तर्क्रिया हुँदाखेरि पनि उहाँहरूमा एक खालको फ्रस्ट्रेसन छ होइन, जसलाई दिए पनि आखिर। किनभनेदेखि यो पछिल्लो समयमा म भोट हाल्दिनँ भनेर नो भोटको प्रावधान भइदिए हुन्थ्यो भन्ने पनि छन्। निराशावादी चिन्तन होइन, एकदम निराशावादी। र अर्को निराशा चाहिँ कहाँबाट पैदा भयो भन्नुहुन्छ भने बढी निराशा अहिले पैदा भएको चाहिँ कसरी देखिन्छ भने अब यो 15 सालको निर्वाचन पछाडि हामीले चाहिँ अहिले यो 74 सालमा चाहिँ कम्तीमा स्थायी सरकार बनाउने खालको म्यान्डेट जनताले दिएर चाहिँ त्यो लेभलको पार्टी, त्यो लेभलको सरकार बनिसके पछाडि चाहिँ अब स्थायित्वतिर जान्छ है देश भनेको बेलामा फेरि पनि भएन। र फेरि आपसी झगडामै लुसाचुडीमै चाहिँ दलहरू चाहिँ लागे, नेताहरू लागे। त्यसले गर्दाखेरि हामीले जे गरे पनि नेताहरू चाहिँ अब आफ्नै स्वार्थमा मात्रै लाग्ने रहेछन् अथवा आफैमै केन्द्रित हुँदो रहेछन् अथवा एउटा सीमित घेरामा नै रहने रहेछन्। त्यसले गर्दाखेरि पनि यो अब हामीले भोट दिएर कुनै अर्थ छैन भन्ने एउटा जमात चाहिँ तयार भएको छ, एउटा जनमत चाहिँ तयार भएको छ। त्यसलाई चाहिँ अब दलहरूले चाहिँ चिर्नुपर्ने हुन्छ, नत्र भनेदेखि त्यसले चाहिँ के भने त्यो खतरा हो। त्यो बढ्दै, त्यो रेसियो बढ्दै जानु भने चाहिँ फेरि खतरा हो त्यसका लागि। किनभनेदेखि त्यो वितृष्णा भनेको त त्यति राम्रो हुँदैन। त्यो तपाईँहरूले पनि जस्तो अब आउँदै 74 सालको चुनाव कसरी के तरिकाले सम्पन्न हुन्छ होइन भनेर पर्यवेक्षणको रूपमा चाहिँ लगभग 40 जिल्लामा 283 जना चाहिँ पर्यवेक्षकहरू स्वयंसेवक खटाउनु भएको थियो। अहिले कस्तो छ तपाईँहरूको उपस्थिति? अहिले चाहिँ हाम्रो कम छ, अलिक कम छ। हामी मात्रै नभएर सबै नै कम छ। जस्तै अब भनौँ न अब 21,000 लगभग 22,900 समथिङ चाहिँ हाम्रो ऊ छ के अरे मतदान केन्द्र छ। त्यो सबै मतदान केन्द्रमा चाहिँ कम्तीमा एक एकजना उहरू चाहिँ पुगुन् भन्ने खालको चाहिँ हो। तर अब हामीले भनौँ जति पनि हामी पर्यवेक्षण गर्ने संस्थाहरूको बिचमा पनि हाम्रो एउटा अलायन्स छ, त्यो हिसाबले जान खोजेको हौँ। तर यसपटक चाहिँ अब सबै ठाउँमा पुग्ने सक्ने सम्भावना चाहिँ कम देखिएको छ। प्राविधिक रूपले पनि कम भयो र अहिले अन्य समयका कारणले पनि कम भयो। किनभनेदेखि हामीलाई त्यो अनलाइनबाट अब पर्यवेक्षण गर्नका लागि जुन फर्म भर्ने सिस्टमहरू, फर्म भरिसके पछाडि सुरुमा निर्वाचन आयोगले चाहिँ आफ्नो पालिकामा गर्न नपाइने भनेर चाहिँ निर्देशन जारी गर्यो। त्यो अनुसारको सिस्टम बनायो। अब त्यो एउटा पालिकाबाट अर्को पालिकामा जान चाहिँ धेरै पर्यवेक्षकहरूले चाहिँ हिम्मत गर्नु भएन। हामी सक्दैनौँ त्यो दिन, किन हाम्रो सवारी पनि हुँदैन त्यो दिन। हिँडेर एउटा पालिकाबाट अर्को पालिका जाने भनेको त 4-5 घन्टा हिँड्ने कुराहरू हो। त्यसले गर्दाखेरि हामी चाहिँ अहिले यसपालि सक्दैनौँ भन्ने ढङ्गको धेरै आयो। अनि फेरि पछि हामीले चाहिँ जोडदार रूपमा चाहिँ कुरा उठाइसकेपछि निर्वाचन आयोगले चाहिँ ल वडा बाहेक चाहिँ
फरक वडामा चाहिँ गर्न सकिने भनेर बनाउनु भयो। त्यो हुँदाखेरि लगभग हामीले आधी समय चाहिँ गुजारिसकेका थियौँ। भनेपछि केही मान्छेहरू थपिएपछि तर पनि अब त्यो लेभलमा पुगेको छैन, तर हामी पनि गर्दैछौँ। हामी पनि भनौँ न 7वटा प्रदेशमा चाहिँ हाम्रो पर्यवेक्षण हुन्छ, तर पहिलेको भोल्युममा चाहिँ हाम्रो त्यो लेभलमा चाहिँ हुँदैन, अलिक कम हुन्छ हाम्रो। विभिन्न समयमा भएका स्थानीय तह निर्वाचनमा चाहिँ अपाङ्ग मैत्री त्यो मतदान केन्द्र भएन भनेर विभिन्न अपाङ्ग साथीहरूले चाहिँ गुनासो गर्नुभएको छ क्या। तपाईँहरू त 2074 पनि हेर्नुभयो होइन? एकदमै। अहिलेको पर्सि आउँदै गरेको 30 गतिको चुनावको पनि लगभग आँकडा र त्यो एक प्रकारको सिनारियो तपाईँलाई थाहा छ होइन? मतदान केन्द्रहरू अपाङ्ग मैत्री भएनन् भनेर गुनासो आएको छ होइन। अब हामीले अब भोलिबाट त्यसलाई पनि अब्जर्भेसन गर्छौँ होइन। तर अब एउटा के छ भनेदेखि मतदान केन्द्रहरू परिवर्तन गर्नेमा चाहिँ अहिले निर्वाचन आयोगले चाहिँ त्यो गरेको छैन होइन। त्यो चाहिँ के भनेदेखि पुरानै मतदान केन्द्रहरूलाई नै निरन्तरता दिइराखेका कारण धेरै हदका मतदान केन्द्रहरूलाई चाहिँ निरन्तरता दिएका कारणले पनि कतिपय ठाउँ चाहिँ पाएक नपर्ने ठाउँहरूमा, अप्ठ्यारा ठाउँहरूमा अपाङ्ग मैत्री छैनन्, भनौँ न सिनियर सिटिजनहरूलाई चाहिँ अलिकति त्यो मैत्री छैनन्, त्यस्ता खालका ठाउँहरूमा पनि छन्, हामीले पाएका छौँ। र हाम्रो हरेक पटकको हाम्रो रिपोर्टमा प्रतिवेदनहरूमा निर्वाचन आयोगलाई भनेका छौँ कि यो चिजहरू चाहिँ सुधारिनुपर्छ। र उहाँहरूले त्यो भएका मतदान केन्द्रहरूलाई पनि अपाङ्ग मैत्री बनाउनका लागि निर्वाचन आयोग लागेको छ। अब ती सबै अब कुन लेभलमा बन्छन् त्यो हेर्न बाँकी छ, तर कतिपय केन्द्रहरू चाहिँ एकदमै अपाङ्ग मैत्री अथवा सिनियर सिटिजन मैत्री चाहिँ छैनन्। देशको वैदेशिक ऋण लगभग 15 खर्बको हाराहारीमा पुगेको छ होइन? हजुर। तपाईँ हाम्रो टाउकोमा चाहिँ 60 हजारको बोझ छ अहिले होइन? अनि हामीले चाहिँ महँगा नेता पनि पालेका छौँ होइन? जतिसुकै चुनाव भए पनि विकास यही हो होइन? जनता चाहिँ तुइन चढेर नदी तर्नुपर्ने, उपत्यकाको ढलको खाल्टामा बगेर चाहिँ बालबालिका मर्नुपर्ने, अनि चुनाव अघि चाहिँ काठमाडौँको फोहोरै उड्दैन अरे होइन? जनता नाक छोपेर चाहिँ भोट हाल्नुपर्ने, यही हो नयाँ नेपाल समृद्धि होइन? वास्तवमा यो होइन। वास्तवमा यो चाहिँ के भनेदेखि अघि पनि हामीले छलफल गऱ्यौँ कि नयाँ नेपाल जब हामीले संविधानलाई चाहिँ हामीले के भनेदेखि हाम्रो एउटा समग्र नेपालको चाहिँ भविष्यको मार्गचित्रको रूपमा चाहिँ हामीले संविधानलाई ल्याइसके पछाडि त्यो संविधानमा भएका कुराहरूलाई अक्षरशः पालन गर्ने र लागू गर्नतिर यदि सरकार लाग्ने, राष्ट्र लाग्ने, राजनैतिक दलहरू लाग्ने र सबै आम नागरिक पनि भनौँ न लाग्ने हो भनेदेखि हाम्रो देशलाई समृद्ध बनाउनको लागि चाहिँ कुनै गाह्रो छैन। तर फेरि पनि के भइरहेछ भनेदेखि हामी एउटा सीमित घेरामा चाहिँ अल्मलिराखेका छौँ होइन? चाहे त्यो आफ्नो पार्टीभित्रको सीमित घेरा होस् अथवा आफ्नो एउटा निश्चित पार्टीभित्र पनि एउटा सानो घेरा बनाएर रमाउने कुराहरू हुन्। अब यस्ता चिजले चाहिँ के गर्छ भने लोकतन्त्रलाई चाहिँ संस्थागत विकास गर्न चाहिँ दिँदैन। यो परिवर्तन त कसलाई हुनुपर्छ भने, अनुभूति कसलाई हुनुपर्छ भने जसले यो जनताद्वारा बनाएको संविधान जारी नभएसम्मका लागि नेपालमा चाहिँ विकासको खाका कोरिँदैन र भनौँ स्थायी विकास हुँदैन र नेपाललाई चाहिँ समृद्ध बनाउन सकिँदैन भनेर जुन सपना चाहिँ बाँडेको थियो नि नेताहरूले, भने त्यो कसलाई बाँड्यो भने चाहिँ हिजो विकासको मूल प्रभावबाट बाहिर रहेका जनसमुदायहरू, वर्ग समुदाय, जात जातिहरूलाई चाहिँ हो। भने उनीहरूलाई आज पनि उनीहरू चाहिँ त्यो मेन स्ट्रिममा आउन सकेका छैनन् होइन? उनीहरूको आर्थिक अवस्था जर्जर छ, उनीहरूको शैक्षिक अवस्था जर्जर छ। जनताको चित्त दुखाइ चाहिँ के भने जस्तो काठमाडौँकै कुरा, तपाईँ हामी अहिले यहीँ छौँ काठमाडौँमा, काठमाडौँकै कुराकानी गरौँ होइन? जनताले कर तिरेको छ, घर धनीले नि कर तिरेको छ होइन? अनि त्यो सिनारियो बाहिर आउँदै गर्दा चाहिँ अब प्रत्येक चोकमा चाहिँ फोहोरको थुप्रो छ क्या। महानगरपालिकासँग बजेट पनि होला, पैसा पनि उठाएको जनताबाट, अनि जनता चाहिँ फोहोर खाँदै हिँड्नुपर्ने बाटोको भने। अनि यस्तो मेयरबाट तपाईँले विकास अपेक्षा गरेर जनता र नागरिकलाई भोट हाल्न आऊ भन्ने, अनि हामी गएर भोट हालिदिनु पर्ने भने यो दुर्भाग्य के भयो भनेदेखि हामीसँग साधन स्रोतको अभावले मात्र यस्तो भइरहेको छैन कि हाम्रो म्यानेजमेन्टमा चाहिँ व्यवस्थापनमा यति हामी गैर जिम्मेदार भयौँ, हामीले यदि नालायकीपन देखायौँ म्यानेजमेन्टमा कि वास्तवमा चाहे त्यो लोकतन्त्रको संस्थागत विकासको कुराहरू गर्नुहोस्, चाहे त्यो विकासका कुराहरू गर्नुहोस्, समृद्धिको यात्राका कुराहरू गर्नुहोस्, अथवा यी फोहोरकै कुराहरू गर्नुहोस्, अथवा पानीका कुराहरू गर्नुहोस्, अथवा कृषिको विकासका कुराहरू गर्नुहोस्, अथवा जुनसुकै हाम्रो विकासका कुराहरू गर्नुहोस्, त्यो हाम्रो म्यानेजमेन्ट भइरहेको छैन। किनभने विकास खर्च हुँदैन, बजेट हुन्छ, विकास खर्च हुँदैन, खर्च गर्न सकिँदैन। अनि दाताले पनि यदि कोही सहयोग गर्ने दाताले किन दिने त? खर्चै गर्दैन त्यो पैसा, अनि त्यस पछाडि गएर त्यो पैसा चाहिँ गलत ठाउँमा खर्च होला, भोलि 11th आवरमा 12th आवरमा चाहिँ रकमान्तर गरेर गलत ठाउँमा खर्च होला। देखिरहनु भएको त्यसका लागि किन स्थानीय तहको चुनाव जित्दा बित्तिकै कति मेयरहरूले चाहिँ कति गाउँपालिका अध्यक्षले गाडी किन्न, मोटरसाइकल किन्न रेडी भएर बसिरहेको छ होइन? त्यही हो त विकास भने। त्यो होइन नि त, विकासका लागि त कम्तीमा त्यो खर्च भएको बजेटलाई चाहिँ सही रूपले सदुपयोग गरिदिने, भ्रष्टाचारहरूलाई चाहिँ
न्यूनीकरण गर्ने, त्यस पछाडि अब जनताका दैनिक जीवनका कुराहरूलाई चाहिँ उनीहरूको घाँसबास कपासका कुराहरूमा चाहिँ बढी राज्य चाहिँ लाग्ने हो भनेदेखि त जनताले चाहेको त त्यही हो। तपाईँलाई थाहा छ कोरोना महामारीको बेलामा चाहिँ जनता भोकभोकै मर्दै गर्दा नेताहरूको स्थानीय जनप्रतिनिधिको कुरा नमिलेर स्टोर कोठामा भण्डारण गरेको कति टनका टन चामल कुहिएर उनीहरूले खाल्टो खरेर गाडी होइन, जनता भोकैले मरे, यता भएको सामान चाहिँ खाल्टो खरेर कुहियो अनि खाल्टो खरेर गाडी। अनि त्यो यिनै नेतालाई चाहिँ हामीले भोट हालिदिएर यिनको जुत्ता चाटेर चाहिँ हामीले यिनलाई समृद्धिमा पुर्याउनु पर्ने। अब यस्तो भयो क्या, अब भयो के भनेदेखि हाम्रो अब त्यो वैकल्पिक लिडरसिप आउने व्यवस्थामा पनि लाग्नुपर्ने भयो क्या। वैकल्पिक लिडरसिपमा जस्तै केही चाहिँ वैकल्पिक आउनका लागि पनि पार्टीहरू खडा भएको थिए। अब उहाँहरूको यात्रा पनि हामीले देखिरहेकै छौँ होइन। के भने वैकल्पिक भनेको के हो भनेदेखि हिजोकै पार्टीहरूकै पद्धतिलाई, हिजोकै नेताहरूकै पद्धतिलाई, हिजोकै नेताहरूकै जीवनशैलीलाई नै अपनाएर अगाडि बढ्ने हो भनेदेखि त नयाँ पार्टी खोल्नका लागि, नयाँ झुन्ड बनाउनका लागि मात्रै होइन नि त। हामी त सोच र चिन्तनमा नयाँपन आओस्, काम गर्ने शैलीमा नयाँपन आओस्, कानुन निर्माण जस्तै खरिद प्रक्रियाका कुराहरू होलान् अथवा अन्य खालका प्रक्रियाका बजेटिङका प्रक्रियाहरू होलान्, तिनीहरूमा चाहिँ नयाँपन आओस् भनेर अब त्यो किसिमको भनौँ न एउटा परिवर्तन भयो भने त्यसले चाहिँ परिवर्तन ल्याउने हो। तर काम चाहिँ हिजोकै सिस्टमलाई निरन्तरता दिने अनि अनुहार मात्रै नयाँ आएर त फेरि त्यो नयाँ हुँदैन भने हामीले चाहिँ के छ भनेदेखि अब राष्ट्रले चाहिँ एक खालको नयाँ हस्तक्षेपको चाहिँ अपेक्षा गरेको छ, जुन चाहिँ साह्रै जटिल छ। तपाईँले यो भन्दै गर्दा जनताले चाहिँ कहिलेसम्म सही दिएर बस्नुपर्ने क्या। जस्तो पछिल्लो उदाहरण चाहिँ श्रीलङ्काको राष्ट्रपतिले हिजो राजीनामा दिनुभयो, श्रीलङ्काको प्रधानमन्त्रीले हिजो राजीनामा दिनुभयो महेन्द्र राजापाक्षेले। श्रीलङ्काको प्रधानमन्त्री राजीनामा दिँदा बित्तिकै उहाँ लगायत 50 भन्दा बढी नेताको घरमा त्यहाँको नागरिकले आगो लगाए, घरमा दन्दनी आगो सल्काइदिए होइन। एक दिन त जनताको त्यो रिसको अथवा आक्रोशको बाँध फुट्दो रहेछ नि त। जहाँ पनि त्यो अवस्था नआउला भन्न सकिन्छ। संसारका इतिहासहरू छन्, राजा महाराजाहरूलाई काटेका इतिहासहरू पनि हामीले पढेका छौँ, हेरेका छौँ होइन। कति तर अब के भने हाम्रो देशका नेताहरू अब बुझ्ने हुनुहुन्छ, उहाँहरूले सोच्ने बेला हो कि हामीले छिमेकबाट पनि सिक्न सक्छौँ, हामीले श्रीलङ्काबाट पाठ सिक्न सक्दैन, इतिहासबाट पनि हामीले पाठ सिक्नुपर्छ, छिमेकबाट पनि हामीले पाठ सिक्नुपर्छ र हामीले नै गरेका हिजोका हाम्रा कामहरूबाट पनि हामीले पाठ सिक्नुपर्छ। र अब सधैँभरि के भनेदेखि नेपाललाई चाहिँ यो एउटा भनौँ ट्रान्जिसनमा छ होइन भनेर चाहिँ सधैँभरि चाहिँ हामीले एक्सक्युज लिएर अनि जनतालाई चाहिँ सधैँभरि यो अभाव, गरिबी र भनौँ एकदम भोकमारीमा राखिराख्नु चाहिँ हुँदैन। किनभने हाम्रो देश भनेको त साधन स्रोतहरू, प्राकृतिक स्रोतहरूले सम्पन्न भएको देश हो। त्यो स्रोतहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्नु पर्यो र सही ढङ्गले जनतालाई यहाँ रोजगारी सिर्जना गर्न नसकिने कुराहरू भएन नि त। रोजगारी सिर्जना गर्न सक्यो भने अहिले गल्फमा जानुपर्ने अवस्थाहरू हुँदैन होइन। यहाँ हामीले विभिन्न ढङ्गले अब यो विकासका भएका बजेटहरू खर्च गरेर अहिले हाम्रो जति पनि विकासका पूर्वाधारहरू निर्माण गर्नुपर्ने रोडका कुराहरू छन्, हामीले यहीँ काठमाडौँकै कतिपय ठाउँहरूमा वर्षौँदेखिका रोड बन्न सकेका छैनन् होइन। त्यही रोडबाट प्रधानमन्त्रीले हिँडिराख्नुहुन्छ। महानगरपालिकाको परिभाषा नै मिलेन क्या यहाँ त। किन भन्नु त, मुख्य बाटो, सहायक बाटाहरू कालोपत्रे हुनुपर्ने भन्छ क्या महानगरपालिकाले। तपाईँ अहिले हाम्रो टेलिभिजनको अगाडिपट्टिबाट आउनुभयो, धान रोप्ने जस्तो छ बाटो होइन। अब तपाईँ जुनसुकै चोकमा जानुहोस्, ग्राभेल गर्छ अलिअलि, बर्खामा चाहिँ जुत्ता हात समाएर हिँड्नुपर्ने होइन। गर्मी सिजनमा चाहिँ अब पुरै धुलै धुलो, बर्खामा हिलै हिलो। काठमाडौँ महानगरपालिका हो यो। त्यही भएर सही राइट पिपुल राइट प्लेस भन्छ क्या। राइट पिपुल राइट प्लेस र राइट टाइम पनि भन्नुपर्ने हुन्छ क्या होइन। अहिले भनेको राइट टाइम हो। अब हामीले सधैँभरि अब पर्खिराख्ने बेलाहरू होइन। त्यसो भए के तपाईँले यसो भन्दै गर्दा नेपालमा जतिसुकै नेता आए अथवा महानगरपालिकाको मेयर बने कि सबै यिनीहरू चाहिँ क्षमतै नभएका हुन् अथवा त्यो अलिकति अवसरवादी, हामीलाई खासै के मतलब होइन? त्यस्तो पनि होइन, क्षमता नभएका पनि होइनन् होइन। किन हुँदैन त विकास? सबैजना क्षमता नभएका पनि छैन। विकास किन हुँदैन त्यसो होइन? वास्तवमा के भन्छ, यो काम गर्ने तरिकै मिलिरहेको छैन क्या। काम गर्ने जुन पद्धतिहरू छ नि, रोक्छ उहाँलाई पैसा, बजेट छ, अथोरिटी पनि छ, बजेट पनि छ। तपाईँले अघि भन्नुभयो विकास बजेट खर्च हुनु भन्नुहुन्छ होइन। महानगरपालिकामा अहिले पनि पैसा होला, पक्का पनि फोहोर उठ्ने पैसा त नगरपालिकामा छ नि पक्कै। अनि जनताले नाक छोपेर हिँड्नुपर्ने नपर्ने हो। तर अब के हुन्छ भनेदेखि त्यसको कनेक्सन चाहिँ विभिन्न ढङ्गले गइरहेका हुन्छन् भनेपछि हामीले त के भने त्यो फोहोरलाई चाहिँ लगेर एक ठाउँ थुपार्न मात्रै सोच्नु भएन कि, फोहोरलाई रिसाइकल गर्नतिर पो सोच्नु पऱ्यो त। त्यो फोहोर रिसाइकल गरिसके पछाडि आउने त्यसबाट पाउने फाइदाको कुराहरू त हामीले मल नपाएर चाहिँ किसानहरू चाहिँ यहाँ अब यो भनौँ न तडपिरहनु परेको अवस्था छ। हामी आफू चाहिँ के भने कृषि प्रधान नै देश हो नि त अहिले पनि हामी त
हामी त औद्योगिक उसमा त होइनौँ, औद्योगिक देश त होइनौँ। भनेपछि त हामीलाई त मलको लागि पनि त्यही फोहोरलाई चाहिँ हामीले रिसाइकल गरेर चाहिँ मलको रूपमा प्रयोग गर्न सक्छौँ। मैले त्यो खालका उद्योग कल कारखाना स्थापितै गर्न नसकिने त होइन नि त। छिमेकमा गर्न सकिन्छ, अरू देशहरूले गर्न सक्छ, संसारमा सबैले गर्न सक्छ। हाम्रो देशले मात्रै त्यो एउटा कृषि मलको कारखानै स्थापित गर्न नसक्ने हो र? त्यो फोहोरलाई व्यवस्थापन गर्नै नसक्ने अवस्था हो र? भनेपछि त्यो गर्न सकिन्छ, चिन्तन पनि भएन र त्यो गर्ने वातावरणहरू पनि कहिले कुनै कुनै बेलाहरूमा चाहिँ त्यो हाम्रो आफ्नो भनौँ न त्यो राजनीतिक वातावरणले भनौँ अथवा सरकारका विभिन्न तौर तरिकाहरूले गर्दाखेरि चाहिँ गर्न चाहने इच्छा शक्ति भएकाले पनि राम्रोसँग गर्न नपाउने, अब इच्छा शक्ति नभएकाले त नगर्ने कुराहरू भइहाले र जसले गर्दाखेरि के भनेदेखि सधैँभरि भएका स्रोत साधनहरूको चाहिँ सही सदुपयोग नहुने अनि जनताले चाहिँ सधैँ दुःख पाइराख्नुपर्ने अवस्थाहरूमा चाहिँ हामी गुज्रिनु पुगेका हौँ। अब पर्सि 30 गते निर्वाचन हुँदैछ 77 जिल्लामा होइन? हजुर। केही कार्यकर्तामा चाहिँ निराशावादी चिन्तन पनि छ, केहीमा उल्लास पनि छ होइन? तपाईँहरू चाहिँ अब मतदाता अधिकार मञ्चमा काम गर्ने स्वतन्त्र एक प्रकारको अभियन्ता जस्तो भनौँ न होइन? हजुर। अन्त्यमा आउँदै गरेको निर्वाचनमा मतदाता एवं उम्मेदवारहरूलाई केही सल्लाह सुझाव अन्त्यमा? मेरो सल्लाह सुझाव के रहन्छ भने म सबभन्दा पहिले त म मतदाताहरूलाई चाहिँ के आह्वान गर्न चाहन्छु भनेदेखि तपाईँहरूले आफ्नो स्वविवेकले मतदान गर्नुहोस् र मतदान नगरी पनि नबस्नुहोस्। किनभनेदेखि त्यो एउटा आफ्नो अधिकार हो, अधिकारको सदुपयोग पनि गर्नुपर्ने हुन्छ। भने त्यो सदुपयोग गर्नका लागि तपाईँले आफ्नो मतदान केन्द्रमा आएर आफ्नो स्वविवेकले चाहिँ आफ्नो मतदान गर्नुहोस्। त्यो गर्नका लागि चाहिँ मैले आह्वान गर्छु, किन त्यसबाट नै हो जनप्रतिनिधिहरू चुन्ने। र जनप्रतिनिधिलाई सही रूपले तपाईँले चिन्नु भएको छ, जान्नु भएको छ, बुझ्नु भएको छ कि यो मान्छेले गलत गरिरहेको छ, गलत गरिरहेकोलाई फेरि किन दिनुहुन्छ? सही जसले गर्छ भन्ने आशा छ उसलाई दिनुहोस्, आशामा पनि त हामीले दिन सक्छौँ नि। भने त्यो हिसाबले गर्न सकिन्छ भनेदेखि जहाँसम्म रह्यो जनप्रतिनिधिहरूले अब सधैँभरि जनतालाई ढाँट्ने कामबाट माथि उठ्नुहोस् होइन। जनप्रतिनिधिले अब के गर्नु पर्यो भनेदेखि सही रूपमा आफूलाई कम राजनीति भनेको सधैँ फोहोरी खेल भन्ने परिभाषाबाट अब अगाडि बढ्नु भएन। राजनीति भनेको एउटा सेवा हो, राजनीति भनेको नैतिक मूल्य र मान्यतामा आधारित छ र नेताहरू भनेका नैतिक मूल्य र मान्यता र देशलाई नै गाइड गर्ने नेताहरू हो भनेपछि देशलाई गाइड गर्ने एउटा घरको अभिभावक सही रूपले अगाडि बढेपछि मात्रै आफ्ना सन्तानहरू सही बाटोमा जान्छन् भने जस्तै नेताहरू चाहिँ सही बाटोमा लाग्ने, सही कुराहरू गर्ने, झुटा नबोल्ने, गलत आश्वासन नदिने, जे गर्न सकिन्छ त्यो कुराहरू बोल्ने र बोलेका कुराहरू पुरा गर्दै जाने। किन विकास भनेको आजको दिन ओभरनाइट कहीँ पनि हुँदैन, त्यसका लागि समय लाग्छ। तर जनतालाई के बुझ्नु पर्यो, के थाहा पाउनु पर्यो भनेदेखि हाम्रो नेताहरूले गर्दैछन्, क्रमिक रूपमा अगाडि बढिरहेको छ भन्ने त्यो चिज चाहिँ उसलाई मतदाताहरूलाई चाहिँ आश्वस्त पार्ने काम चाहिँ नेताहरूले पनि गर्नुभएको होस् र काहीँ पनि कसैले पनि अस्वस्थ प्रतिस्पर्धा होइन एउटा स्वस्थ प्रतिस्पर्धाबाट अगाडि बढ्नुभयो भनेदेखि तपाईँको राजनीतिक भविष्य पनि सुखद हुन्छ, जनताको राजनीतिक भविष्य पनि सुखद हुन्छ। यदि तपाईँले आज कसैलाई ढाँटेर छलेर अथवा कुनै पनि प्रभावमा पाएर अगाडि बढ्नुभयो भनेदेखि भोलि अर्को बढ्छ अनि त्यो के हुन्छ त्यसले चाहिँ अस्वस्थता प्रतिस्पर्धा निर्माण छ। भनेपछि यो ढङ्गले चाहिँ एउटा हाम्रो राजनीतिक दलका नेताहरू पनि अगाडि बढ्नुहोस्, किन समृद्धि हाम्रै हातमा हो। कुनै विदेशीहरू आएर काहीँ चन्द्रमाबाट मान्छे आएर चाहिँ हाम्रो देशलाई समृद्ध बनाउने होइन, हामी भित्रैका मान्छेहरूले चाहिँ यसलाई समृद्ध बनाउने हो, हामीले नै काम गर्ने हो, हामीले नै गर्नुपर्छ। तर हाम्रो गर्ने शैलीलाई चाहिँ परिवर्तन गर्नुपर्छ, किनभने अब त्यो हामीले अलिकति फरक ढङ्गले चाहिँ गर्नु पर्यो। त्यो हिसाबले आह्वान गर्छु। हस्, धेरै धेरै धन्यवाद छ। यहाँले पनि यो एउटा भनौँ एउटा निर्वाचनको लगभग सङ्घारको मौकामा चाहिँ यहाँको टेलिभिजनमा आएर केही शब्दहरू राख्ने अवसर दिनुभयो। मेरो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट एउटा भनौँ न हाम्रो यो निर्वाचनको प्रक्रियामा अगाडि बढेका सम्पूर्ण अभियन्ताहरूको तर्फबाट पनि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, आज हामीले आउँदै गरेको स्थानीय तह निर्वाचनमा मतदाताको हक र हितको बारेमा नेपाल मतदाता अधिकार मञ्चका अध्यक्ष भक्तबहादुर विश्वकर्मासँग कुराकानी गऱ्यौँ। आगामी श्रृङ्खलामा नयाँ व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। अग्नि परीक्षामा जनप्रतिनिधि, चुनौतीको कार्यविधि, निर्वाचन बहस।